आदरणीय दर्शक महान बाबुहरू, सियारी गाउँपालिका वडा नम्बर 7 को गोठवा त्रिवेणी प्राविको नजिकै हिजो साँझ मात्र करिब 5:30 बजेतिर 2 बाघहरू देखा परेका छन्। त्यस सम्बन्धी थप रिपोर्ट अबको क्रममा। बाघको अपडेट गर्ने क्रममा म यतिखेर आइपुगेको छु सियारी गाउँपालिका वडा नम्बर 7 को गोठवा। गोठवामा चाहिँ यो त्रिवेणी प्राथमिक विद्यालय नजिकैको यो सानो जङ्गल रहेको छ र हिजो यहाँ स्थानीय युवाहरूले बाघ देख्नुभएको छ र त्यो बाघको यतिखेर सानो छोटो भिडियो क्लिप पनि यतिखेर सामाजिक सञ्जालमा आइराखेको छ र वास्तविकता के हो, त्यो बाघ थियो या थिएन, र पक्कै पनि यदि बाघ हो भने चाहिँ हामी जानकारी गराउन चाहन्छौँ, स्थानीय निकाय सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छौँ, उनीहरूको बासस्थानमा उनीहरूलाई सुरक्षित पुर्याइयोस्। किन भन्दाखेरि यो पानीको मौसमले गर्दाखेरि हुनसक्छ, मौसम खराबीको कारणले गर्दाखेरि बाघहरू आफ्नो बासस्थानबाट भड्किएर यस जङ्गल क्षेत्रहरूमा मानिसको बस्तीमा प्रवेश गरेको हुनसक्छ र बाघको यतिखेर जताततै बिगबिगी भइराखेको अवस्थामा कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा बाघ सम्बन्धी नकारात्मक अफवाहहरू फैलाइराख्नु भएको छ। कृपया त्यसो नगरिदिनु होला। आधिकारिक पुष्टि भए मात्र बल्ल त्यो हो या होइन भने, वास्तविकता हो या होइन भने चाहिँ बल्ल त्यसलाई सेयर गरिदिनु होला या आफ्नो सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हिजो बाघ देख्नुभएको, प्रत्यक्ष बाघलाई देख्नुभएको र भिडियो सर्ट क्लिप गराउनु भएको हामीसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम? मेरो भगत मल्ल। यो बाटो क्रस गर्दाखेरि त्यताबाट दुईवटा त्यहाँबाट यहाँ आए, बाटोमा बाटोबाट उता गएँ, बाटोबाट यता गएँ, यो खेततिर चाहिँ बाटोबाट यतातिर आइसकेपछि तपाईँले देख्नुभयो अनि त्यतिखेर चाहिँ तपाईँले अनि भिडियो बनाइहाल्नु भयो? एउटा बनाएँ भिडियो, त्यसपछि उता डुब्रिरहेको थिएँ अनि फेरि उता गएँ हेर्न, अनि उता खेततिर गएँ, यता खेततिर गयो। तपाईँले चाहिँ भिडियो कहाँनिरबाट बनाउनु भयो? यहीँबाट बनाउनु भयो होला सायद, यहाँनिरबाट पहिला बनाउनु भयो, त्यसपछि अलिकति नजिक आएपछि त्यो बाघ चाहिँ भिडियो चाहिँ बल्ल क्लियर देखेछ। तपाईँले यहाँनिर चाहिँ बाघ देख्नुभयो होइन, त्यो भिडियो क्लिपमा हामीले पनि देखेका छौँ र हामीलाई हेरेर बसिराख्नु भएको दर्शकहरूलाई पनि हामी यो बाघको त्यो जुन भिडियो क्लिप छ त्यो पनि केही राख्नेछौँ र त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ त्यो बाघ देखिसकेपछि स्थानीय निकायहरूलाई जानकारी गराउनु भयो कि भएन? अब गाउँमा सबैतिर हल्ला गरिहाल्यौँ, गर्नुभयो पुलिस प्रशासन अनि वडा अध्यक्ष, अब उता ठुला बडाबाट कुरा गरियो गाउँको सबैले। तपाईँहरू तिनजनाले चाहिँ देख्नुभएको हिजो बाघ? त्यसो भए तिनजना हुनुहुन्थ्यो अनि बाघ देख्नुभयो अनि डर लाग्यो कि लागेन त्यतिखेर? अनि त्यसपछि यो खेतदेखि यता दक्षिणतर्फ गयो भने चाहिँ अनि एउटा चाहिँ यतै जङ्गलमा पस्यो होइन, र भनेपछि अब तपाईँहरूलाई त्यति त्रसित वातावरण छ कि छैन, डर लागेको छैन? गाउँमा चाहिँ गाउँलेहरूको अवस्था के छ? बाघ आयो भनिसकेपछि गाउँलेहरू त्रसित हुनुहुन्छ, डराउनु छ? बाघको नाम सुन्ने बित्तिकै त डर मनमा भइहाल्छ के अरे। तर यो चाहिँ अब बाघको पनि विभिन्न प्रजातिहरू हुन्छ होइन, त्यो प्रजाति अनुसार चाहिँ यो खासमा चाहिँ अब विभिन्न प्रजाति अन्तर्गतको अब कुनै प्रजाति सानो खालको प्रजाति जसलाई यसलाई चाहिँ न्याउली बाघ भन्छ, अब तपाईँहरूको मधेसी भाषामा के भन्छ होइन, र साइजमा चाहिँ कत्रो छ? अब त्यो उसमा देख्न त भिडियोमा देखेछ, साइजमा 1.5 फिट जति हुन्छ, यत्रो यत्रो छ, राइट ओके। अनि भनेपछि अनि स्थानीयहरू चाहिँ अहिले त्यति त्रसित चाहिँ हुनुहुन्न, गइसक्यो होला भन्नुभएको छ, त्यो ठुलो भएको भए चाहिँ अलिकति डराउनु पनि हुन्थ्यो होला होइन। अनि तपाईँ तिनजना देखिसकेपछि गाउँमा हल्ला गर्नुभयो अनि स्थानीय निकायहरूमा कसैलाई वडा अध्यक्ष प्रहरीहरूमा चाहिँ तपाईँले बाहिर भन्नुभएको छैन,
तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ अब यस्तो खालको वन्यजन्तुहरू चाहिँ यसरी हाम्रो घर घरमा प्रवेश गरिराखेको छ होइन, गाउँघरको सानसानो जङ्गलहरूमा वनहरूमा आइरहेछ, अनि यसलाई चाहिँ सम्बन्धित निकायले के गर्नुपर्छ जस्तो लाग्छ? कति ठुलो छ यो पछाडि जुन जङ्गल देखिराखेको छ नि, लगभग कति कति बिघामा होला यो जङ्गल? छ सात बिघा। पक्कै पनि तपाईँहरूलाई अनुमान, त्यो बाघ यता जुन गछ त्यो बाघ फेरि आएर यही जङ्गलमा बस्यो होला है त, दुईवटा छन् भनेपछि, भनेपछि अब स्थानीय निकायले चाहिँ अब उता जङ्गल छैन आयो भने यतै बस, अब फेरि उता गयो भने त्यो फेरि उता जङ्गलतिर फेरि उता बुधबिहार जङ्गल छ, उता गयो होला, त्यसो भए उता गयो भने त्यो उता जान्छ, नभए फेरि आएर यतै बस्यो होला त्यो बाघ अन्त जान्न। ए यो जङ्गलभित्र चाहिँ मैले सुनेको खोला पनि छ अरे भन्ने सुनिस नि त? छ छ, खोला ठुलै छ। अरू बेलामा जस्तो अहिले चाहिँ बाघ देखिएछ भने योभन्दा पहिला पनि बाघ आएको घटना छ कि छैन यो जङ्गलमा? त्यस्तो त छैन अहिलेसम्म, अहिलेसम्म आएको घटनाहरू छैन। तपाईँहरू चाहिँ पहिलोचोटि देख्नुभयो यो भनेको, अब न्याउली बाघ सानो खालको बाघ हो भन्नुहुन्छ तपाईँले, वास्तवमा त्यो ठुलो बाघ चाहिँ होइन, बेङ्गल टाइगर टाइपको होइन, त्यही भएर चाहिँ आत्तिनु पर्ने अवस्था छैन। आदरणीय दर्शक महानुभावहरू, हिजो साँझ करिब 5:30 बजेतिरको समयमा सियारी गाउँपालिकाको यो त्रिवेणी आधारभूत विद्यालयको नजिकै यहाँनिर चाहिँ देखिएको स्थानीय प्रत्यक्षदर्शी युवाहरूले जानकारी गराउनु भएको छ, र एउटा बाघ यहाँदेखि पश्चिमतर्फ लागेको भने अर्को चाहिँ यतातिर झन्डै करिब करिब 6 बिघामा फैलिएको यो जङ्गल छ। ल यो भाइलाई चाहिँ 80% डर छ अरे, तिमी कुन यही स्कुलमा पढ्छौ? ल डर लागिरहेछ है, आखिर कितना डेर लाग्यो त आफै? डेर लगातार लैके पढे आमे इनो यार हर छोट बडा आमे त तुरि दे इमे झप त कूद के आइ दे पहिला थे ना पहिला सुरु लगा बोना नि सुरु में ये पहिले आइगा। तपाईँले देख्नु भएको थियो कि थिएन पहिला? हम नाइ देखली माने ओही भिडियोमा देखली आइ लाल गए हाले तले कहाँ है। अहिले सम्म तपाईँले कतै बाघ देख्नु भएको थियो कि थिएन भन्ने कुरा? नाइ नाइ देखे, अहिले सम्म देख्नु भएको थिएन तपाईँले? नाइ बाउ नाइ देखल गए, ओही भएर हम एकदम कटघरामा देखल गए, हमरे ओ चिडिया खानामा देखले अनि बाघ अइसन त नाइ देखले रानी काठमाडौँ। देर लागत कि नाइ लागत? लागत तब का करबे आप, घर से बाहर निकले निकलबे कि नाइ? नहीं निकलबे, घरे बस बैठबे, तब स्कूल आइबे कि नहीं पढ़े? आइबे पढ़े तो सुरक्षित है, वैसे आवाला बस आवाला वही ना से लियो मजा से पढ़े, डेरा कोई बात नहीं बा, ठीक बा, बाकी सुरक्षित रहे चाहिए, अकेले अकेले ना रहेंगे, ठीक बा। हिजो साँझ के अरे बाघ देखियो अनि त्यसमा चाहिँ एज अ क्यामराम्यान तपाईँले सुट गर्नुभयो रहेछ होइन, तपाईँले खिच्नु भएको रहेछ त्यो भिडियो, अनि त्यतिखेर डर लागेन तपाईँलाई? अलिक टाढा बसेको थिएँ, टाढा बसेर खिच्नु भयो, रोडबाट खिचेको थिएँ, अनि पहिला देखिसकेपछि के हो जस्तो लाग्यो तपाईँलाई, यो बाघ हो कि बिरालो हो या कुनै प्रजाति हो? हामी त्यस्तो ख्याल गरेर हेरिएन, त्यो बाघ जस्तै देखिरहेको थियो, हामीलाई त्यति देखेको पनि थिएन, त्यस्तो खालको देख्नु भएको थिएन पहिला, त्यही भएर यो पहिलाबाट देखेको थियो बाघ होला भनेर तपाईँले भिडियो बनाउनु भएको छ होइन। बाघको बारेमा थप जानकारी पाउनका लागि हाम्रो फेसबुक पेज लाइक र युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्।